यतापट्टि तिमी विचार गर त, यतापट्टि दुला छ छैन, फेरि भेटिस ल है माछा मस्त छोप्ला छ है चाल। माछा यतापट्टि तिमी धाँधाल दुला छ छैन बुझेको हो, यतापट राम्रोसित बुझ्दैछ बा, बुझ उता निकल्दै गर्छ छोप्दै गर्ने फेरि बुझेको माछा त किन छद्दिने, बुझेको माछा छद्दिने कुरै भएन नि, फिनिस के छ माछा त लत्ल निकाल्छ त भर त माछा छोपै छोपैले छोप छोप त्यहाँ छद्दिएला जस्तो फेरि खाइस् तैँले कोदाइ यता उयो के सोत्र यता झिक सोत्र यता झिक ढुङ्गा मुनि छाप सोत्रलाई हो हो त्यहाँ निस्किएछ निस्किएछ अर्को निस्किएछ त्यहाँ सन्झ हाताल माछा थोपिरहेछ न उता उतापट्टि निस्किएछ कि माछा ए माछा त कडो खान्दा लायो वेल त अर्को त्यहाँ छ त्यहाँ हात माछा माछा हो माछा समात समात उठ्या माछा निस्क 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 तँले यहीँ यहीँ उस गरे केटा तँले यहीँ जान समात समात एउटा यता कसिएको समातमा कुल समात्ने कुल समात्ने माछा कुल समात्ने समातेको छ हेर माछा माछाले हल्ला गयो त्यहाँ लास्टै हल्ला छ त्यहाँ यार माछा उते छ माछा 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 कति त भयो ओइ बाबु यता आइज नदी सुल्ला पर्छ न कुरेल हेर्न जाके त एकचोटि ल यता नि झिकै कडक हानिरहेछ है कडक हानिरहेछ ओ चो चो फुस्का लास्ट फेरि फुस्का नै भएन गर चिची हुँदैन नि बेलुका त्यहाँ छ अझै परेछ भनेको माछा यहीँ दल्ला परे रहेछ नि अब सुत्यो छोडो अब खै अँ है त्यहाँ त्यहाँ न छोड्दै कि नछोड नचल्या ओ तिलक कोही त छ
Batis, tolong lihat dong aku kaget dah. Itu ada pama bus, nikalnya sampai udah batu. Tidak bus itu na. Hei, masa. Ayo tulisnya lagi, ada mana tanda nih batis? Ayo ke mana asal? Upra bawa ke mana? Beach. Dua, macam saja ya, bayi dia hingga mandi kura kani berada sih ya. Shock kisah? Uke, wah, kah? Shock kincang, bintar butur kor sih ya. Iya, itu bus nih sih, oke, itu bus nih udah datang leo. Or panis waktu kau mana? Masa. खाली आत मासा सक छैन था हुन्छ मासा
ना छैन छ के त्यहाँ हो अब बल्ल मासा बाहिर बाहिर उफ्रिरा छ अहिले रोक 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 अब त्यसलाई छोड दे त्यसलाई छोड दे बहर छ छ छ माछा मरेला त यहाँ त सिङ्गे त लानु पर्यो यार ऊ अझै झिक्दै छ ल छोड्दै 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 पानी सुको भने त्यहाँ बुझो खोल्ने यति बार निस्किन्छ त्यो माछा पाखै हो कि माछा त खोइ हेरौँ त माछा ओहो कोर्को भरियो के यार हेर त भयो कि दिवा त कोर्को भरिदिनु लागिसक्यो कस्तो माछा नि धनी निस्कि अझै त लिएर राख ल झिक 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 माछा झिक ओ कान्छा उसले नि उहाँ अरार बसेछ उहाँ ऊ झिको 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 ल यता आइज यता यहाँ छ कि माछा भयो पन्जावाला पन्जावाला जान यहाँ छ अरे माछा के हो त ढुङ्गा पल्टाइदिने हो र कि तँ ढुङ्गा पल्टाइदिने हो र त्यो ढुङ्गा हो र झार हो त्यसो भए ढुङ्गा झिक्दियो झिक्दियो हाँ त्यो ढुङ्गा झिकाऊ त्यहाँ म यसलाई फेरि पाखै माछा छोप्ने बानी परेको छ यसलाई फेरि बाहिर बाहिर छोप्छ त्यहीँ त छेउमा उस राख्ने कान्छ ओइ सत्तर कोर्को देऊ कोर्को हो त्यहाँ छेउमा कोर्को अर्को कोर्को अर्को हिमा निस्किन्छ यहाँ बाद माछा निस्किसके तेर चप्पल छोद्दे के यहाँ माछा छोपो फेरि यसले त भाइ भाइ छोप्ने भयो कि माछा त सबै त पाखै बनाइदिनुपर्छ कि त्यसलाई त बाहिर बस्नु पाएँ हो।
तिमी भाइरै आथो भर त्यहाँ उस बनाउन लाग्यो है माछाले बाटो बनाउन लाग्यो ऊ त्यहीँ त्यहीमै छ त्यहीमै छ तिमीहरूको परिचय छैन कि त हो भने होइन कहिले भोलि परीक्षापछि परीक्षामा फेल भइरह अन्त घरमा बल्ल भने मैले त फेरि हिमा दोकरा बोलाहाल्दिने कोही खान्छ यहाँ बोलाल्न आइज बोलाल्न अब चाहिने जो अरे ऊ बल गरे जान्छ ल यसले त दुईवटा कोरको बनाउन लाग्यो कि बोरा हेर बुढा बोरा कता छ बुढा खाली गर्दै गर अब यहाँ कोरकोमा हामीले मान्दैन होइन बर्बा त चिसो छ त्यो नचलेको पानी भएर हो यहाँ मसिन माछा रहेछ धेरै माछा खानु माछा खानु माछा खानु छ माछा मसिन माछा आइजेमा आइसे अलिअलि त्यहाँ तल कुरेलोमा हात हाल्दै गर्नुपर्छ कि त्यहाँ ढुङ्गा ए हो त्यो ढुङ्गा सुङ्गा सेउलाहरू गर बुझिर फेरि भत्के लाग्यो उ रोया लत्तै यहाँ कोरको छ त्यसलाई अब के अरे उखालिदिने हुब्बाइदिने हुब्बाइदिने त्यहाँ पाक पाकै हुन्छ माछा होइल माछा फुत्का लाग्छ है होइल माछा अनि
Masa sama si dua kali tuh selama. 36 ya? Boleh
semuanya mari selesai. Ya, lagi ya, benar. Beneran macet, beneran. Jadi loh. Cuma saya Alto. Lebih lagi ada satu. Ini kalau cuma lagi ada satu. Yo ko suki yo cobra sa niya. Kostre fir garda. Ya,